Hello and good morning, good afternoon, good evening, good night. जुन बेला हेरिरहनु भएको छ त्यही बेलाको ग्रिटिङ दिइरहेको छु मैले चाहिँ। आज मैले फर्स्ट टाइम पुलाउ बनाउनु गइरहेको छु। चिकन पुलाउ कस्तो हुन्छ के हुन्छ लास्टमा हजुरलाई टेस्ट गरेर पनि देखाउने छु। भिडियोलाई एन्डसम्म हेरेर इन्जोय गरिदिनु होला। धन्यवाद। मैले चामललाई चाहिँ 2 घण्टा जस्तो भिजाएर राखेको छु। पहिले नै चामल भिजाउनुपर्छ किन भन्दाखेरि कुकरमा बनाउने होइन, म कढाईमा बनाउँदैछु। त्यही भएर मेरो भिडियो बनाउनु सुरु गर्नु अनि त्यहाँबाट ब्याकग्राउन्डमा डिफ्रेन्ट काइन्ड अफ साउन्ड नआउने त दिनै छैन। सो आज पनि त्यो घर बनाउँदै हुनुहुन्छ नजिकै, सो त्यसको साउन्ड आइरहेछ। प्लिज इग्नोर गर्नु होला। मेरो इन्ग्रिडियन्टहरू रिभिल गर्दैछु के युज गर्छु त। यो चाहिँ मेरो आफ्नै रेसिपी हो। आफूलाई जस्तो स्टाइलमा बनाउनु मनपर्छ होइन, खाना भनेको एक्सपेरिमेन्टको रूपमा लिन्छु म चाहिँ। सो आफ्नै तरिकाले आफ्नै इन्ग्रिडियन्टहरू युज गरेर बनाउँदैछु। सो अघि नै देखाइसकेँ मैले, यो मेरो चामल छ। यो मेरो आधी केजी चिकन लिएको छु। चिकन एन्ड देन चप टमाटर एन्ड चप आलु एन्ड देन चप अनियन एन्ड देन कोरिएन्डर अनि ग्रिन चिलिज अनि त्यहाँबाट मिट मसला अफकोर्स। अनि त्यहाँबाट अरू मसलाहरू चाहिँ यहाँ छ। अदुवा लसुनको पेस्ट चाहिँ मैले यो युज गर्छु। मैले चाहिँ तोरीको तेल युज गरेको छु। ओके, अब प्याज मजाले फ्राई गर्नुपर्छ, गोल्डन ब्राउन हुनेसम्म। तर के पनि मैले आलु पनि हालेर पकाएको छु। आलु किन अहिले हालेको छु भन्दाखेरि मैले काँचै राखेको छु, त्यही भएर। नुन बेसारको कलर चाहिँ राम्रो आउँछ। मसला खुर्सानी अदुवा लसुनको लेयर टमाटर। मेरो चिकन चाहिँ यस्तो भएको छ। यसमा चाहिँ अब म पाक्ने गरेर चामल प्लस चिकन दुइटै मजाले पाक्ने गरेर पानी हाल्दैछु। यसमा चाहिँ मैले चिकन डुब्ने गरेर पानी हालिदिन्छु। चामल यसैमा हाल्दिने। ओके, लुक्स लाइक दिस मेरो पुलाउ। अब यसलाई चाहिँ दम दिनुको लागि 10 मिनट चाहिँ छोडिदिन्छु म सानो आगो गरेर। मेरो रियाक्सन त्यस्तै हो। ओके, मेरो पुलाउ रेडी भइसकेको छ र म ट्राई गर्नु गइरहेको छु। वाउ, यम्मी छ।